नमस्कार, कार्यक्रम कोशिशमा स्वागत छ। म समा थापा। अपाङ्गता भएका व्यक्ति भन्ने बित्तिकै झट्ट हाम्रो मनमा शारीरिक अपाङ्गता भन्ने आउँछ, किनकि यस्तो अवस्थाको पहिचान सरल छ, तर सबै अपाङ्गता हेर्ने बित्तिकै बुझ्न र पहिचान गर्न सकिँदैन। मनोसामाजिक अपाङ्गता यस्तै एउटा अवस्था हो। अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074ले मस्तिष्क र मानसिक अङ्गमा आएको समस्या तथा सचेतना, अभिमुखीकरण, स्फूर्ति, स्मरण शक्ति, भाषा, गणना जस्ता बौद्धिक कार्य सम्पादनका सम्बन्धमा आउने समस्याका कारणले उमेर र परिस्थिति अनुसार व्यवहार गर्न समस्या हुने अवस्थाको व्यक्ति भनेर मानसिक वा मनोसामाजिक अपाङ्गतालाई परिभाषित गरेको छ। मानसिक स्वास्थ्यको क्षेत्रमा काम गरिरहेका विज्ञहरू यो परिभाषासँग सहमत छैनन्। मनोसामाजिक अपाङ्गताले मानसिक स्वास्थ्य समस्या भएको व्यक्ति र ऊप्रति समाजको अवधारणालाई जनाउँछ। मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूलाई अशक्तताले भन्दा पनि उनीहरूप्रति लक्षित भेदभावजन्य आर्थिक, सामाजिक, राजनीतिक, वैधानिक, कानुनी एवं न्यायिक व्यवस्थाहरूले अन्य व्यक्ति सरह समान आधारमा काम गर्न नसक्ने तुल्याइरहेको छ भन्ने बुझ्नुपर्छ। अपाङ्गतालाई प्रकृतिको आधारमा 10 प्रकार र गम्भीरताका आधारमा पूर्ण अशक्त, अति अशक्त, मध्यम र सामान्य अपाङ्गता भनेर 4 समूहमा विभाजन गरी क्रमशः रातो, नीलो, पहेँलो र सेतो परिचय पत्र वितरण गरिँदै आएको छ। आज हामी यही राज्यले कानुन बनाए पनि अझै बहिष्करण र विभेदमा परेको मनोसामाजिक अपाङ्गताका विषयमा चर्चा गर्नेछौँ। मनोसामाजिक अपाङ्गता भएका व्यक्तिले अपाङ्गताको परिचय पत्र कसरी पाउन सक्छन् र यसले के कस्ता अधिकार र सेवा सुविधा उपलब्ध हुन्छन् भन्ने बारे एउटा रिपोर्ट हेरेर कार्यक्रमको सुरुवात गरौँ। अपाङ्गता भएका व्यक्तिका अधिकार सम्बन्धी ऐन 2074 अनुसार अशक्तताको गम्भीर्यताका आधारमा पूर्ण अशक्त अपाङ्गतालाई रातो, अति अशक्त अपाङ्गतालाई नीलो, मध्यम अपाङ्गतालाई पहेँलो र सामान्य अपाङ्गतालाई सेतो रङको परिचय पत्र प्रदान गर्दै आएको छ। यसै गरी उक्त ऐनले शारीरिक अङ्ग प्रणालीमा भएको समस्या तथा कठिनाइका आधारमा अपाङ्गता भएका व्यक्तिलाई 10 प्रकारमा वर्गीकरण गरेको छ। त्यस मध्येमै पर्छ मानसिक वा मनोसामाजिक अपाङ्गता। मनोसामाजिक अपाङ्गता भएका व्यक्तिलाई पहिचान गर्न उनीहरूका लागि प्रवाह गरिने सेवा सुविधा, अवसर र अधिकारको न्यायपूर्ण र प्रभावकारी वितरण होस् भनेर अपाङ्गता परिचय पत्रको व्यवस्था गरिएको हो। परिचय पत्रका आधारमा अपाङ्गता भएका व्यक्तिले निशुल्क शिक्षा, स्वास्थ्य, सरकारी सेवामा आरक्षण, तालिम र रोजगारीको सुविधा पाउनेछन्। साथै यातायात भाडामा 50% छुट, मासिक रूपमा सामाजिक सुरक्षा भत्ता, घर जग्गा तथा आवास नभएका व्यक्तिका लागि आवास, सहायक सामग्रीहरूमा भन्सार छुट, पारा ओलम्पिक तथा विशेष खेलकुदहरूको आयोजना, पुनर्स्थापना केन्द्र तथा हेरचाह केन्द्रको व्यवस्था जस्ता सेवा सुविधा र अवसर प्राप्त गर्दछन्। स्थानीय स्तरमा अपाङ्गताको पहिचान गरी परिचय पत्र वितरण गर्ने जिम्मेवारी स्थानीय सरकारलाई दिएको छ। स्वास्थ्य मन्त्रालयद्वारा जारी अपाङ्गता भएका व्यक्तिको परिचय पत्र वितरण कार्यविधि 2075लाई आधार मानेर विभिन्न प्रकृतिका अपाङ्गता भएका व्यक्तिको वर्गीकरण लगत राख्न तथा प्राथमिकताका आधारमा सेवा सुविधा उपलब्ध गराउन स्थानीय सरकारहरूले आफ्नै कार्यविधि बनाई लागू गर्न पाउँछन्। तर अधिकांश स्थानीय सरकारले कार्यविधि बनाए पनि मनोसामाजिक अपाङ्गता भएका व्यक्तिलाई पहिचान गरी परिचय पत्र दिएका छैनन्। तीनै तहका सरकारले सकारात्मक हस्तक्षेप गर्न नसक्दा र बेवास्ता गर्नाले मनोसामाजिक अपाङ्गतामा रहेका व्यक्तिहरू खुलेर समाजमा आउन सकेका छैनन्। उनीहरूले औषधि उपचार, परामर्श, परिवारको साथ सहयोग पनि पाउन सकेका छैनन्। अझै पनि मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरू समाजमा घृणाको पात्र, परिवार र समाजको बोझका रूपमा रहन बाध्य छन्। हाम्रो समाजमा सामान्यतया अपाङ्गता भएका व्यक्तिलाई हेय र दयाभाव राखेर हेर्ने गरिन्छ। उनीहरूलाई अपहेलित गर्ने र एक्ल्याउने कुरा आम प्रचलनमा आज पनि छ। त्यसमाथि पनि नेपालमा मनोसामाजिक अपाङ्गता भएका व्यक्ति खुलेर बाहिर आउन नसकेकै कारण स्वास्थ्य र सामाजिक सुरक्षाको सेवा पाउनबाट
वञ्चित भइरहेका छन्। समावेशीको मूल मर्म बोकेर आएको संघीय लोकतान्त्रिक व्यवस्थामा पनि मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता र समावेश हुन पाउने अधिकारको सुनिश्चितता भने अझै पनि हुन सकेको छैन। मनोसामाजिक अपाङ्गतालाई कसरी बुझ्ने र यसको पहिचान हुन र परिचय पत्र पाउन किन जरुरी छ भन्ने बारे भुक्तभोगीकै अनुभव सुनौ। म मनोसामाजिक अपाङ्गता भएको व्यक्ति हो। म यस्तो मानसिक स्वास्थ्य समस्या भएको कारणले चाहिँ औषधि सेवन गर्छु भनेर त्यो बताएर यदि कसै कहीँ गएर काम गर्न मलाई दिनुहुन्छ भनेर आफ्नो पहिचानसहित भन्यो भने जो व्यक्ति हो उसले काम पाउँदैन। किनभने यो एक किसिमको बुझाइ के छ भने यो मनोसामाजिक समस्या भएपछि मान्छेले योगदान गर्न सक्दैन, अरू सरह काम गर्न सक्दैन, उसको मानसिक क्षमता कम हुन्छ भनेर। र अर्को कुरा के छ भने कानुनमा पनि के गरिया छ भने लिगल क्यापेसिटी जुन हो कानुनी क्षमता, यो मानसिक क्षमतालाई जोडेर कानुनी क्षमता चाहिँ नहुने, मानसिक क्षमता नभएको कारणले कानुनी क्षमताबाट पनि हात धुनुपर्ने अवस्था मनोसामाजिक अपाङ्गता भएका व्यक्तिको लागि छ, जुन चाहिँ त्यो अवरोध हो, कानुनी अवरोध हो। एउटा सामाजिक अवरोध छ। सामाजिक अवरोध कस्तो छ भने मनोसामाजिक अपाङ्गता भएको व्यक्तिलाई जुन घरमा परिवारमा त्यो व्यक्ति हुन्छ उसलाई चाहिँ अभिभावकले पनि अरू सन्तान सर यसले गर्न सक्दैन, यसले खान दिए हुन्छ यसलाई भनेर त्यो समस्यालाई रोगको रूपमा अथवा एउटा जटिल समस्याको रूपमा बुझेर त्यही अनुसार व्यवहार गर्ने गरेको हुन्छन् र उनीहरूले बाहिर सहभागिता जनाउन पाउँदैनन्, दिने गरिँदैन। अशक्त धेरै छ भने त्यसले धेरै अवरोधको सामना गर्नुपर्छ। तर जुन एउटा अलि काठमाडौँमा बस्ने अशक्त र एउटा दुर्गममा बस्ने अशक्तले एउटै अशक्तता भए पनि अवरोध बढी दुर्गममा बस्नेले फेस गर्नुपर्ने हुन्छ, सामना गर्नुपर्ने हुन्छ। त्यो अब म मनोसामाजिक अपाङ्गता भएको व्यक्ति, मसँग सेतो परिचय पत्र थियो, मैले त्यो देखाउँदाखेरि तपाईँ के को अपाङ्गता भनेर गाडीमा छुट दिन मान्नुहुन्न थियो, तपाईँ के कस्तो भनेर हाँसोमा उडाइदिने होइन। तर यो नदेखिने खालको अपाङ्गता हो मनोसामाजिक अपाङ्गता। अब कार्यविधिमा के छ भने देखिने खालको प्रमाण चाहियो, अपाङ्गता फोटो पनि अपाङ्गता देखिने खालको भनेर। अनि त्यसपछि जुन एउटा अपाङ्गता देखिने प्रमाणित प्रतिलिपि चाहियो अपाङ्गता देखिने, अनि अपाङ्गताको गम्भीरता झल्किने र अनि त्यसपछि दैनिक जीवनको कार्यगत सीमितता के हुन् भन्ने कुरा पनि त्यो विवरण चाहियो। सबै विवरण चाहिँ दिएर अनि अपाङ्गता कार्ड लिन सकिने भयो। अब यो के छ भने यो मनोसामाजिक अपाङ्गता बाहिरबाट देखिँदैन। यसको लागि अब डक्टरले सिफारिस गरिदिनु पर्यो, नभए त्यो व्यक्तिले कार्ड पाउँदैन। डक्टरको सिफारिस स्वविवेकमा भर परेको छ। स्थानीय निकायमा जाँदा यस्तो भयो, डक्टरले सिफारिस गर्नुहुन्न भन्दाखेरि अब हामी केही गर्न सक्दैनौँ, किनभने अब त्यो प्रक्रियागत रूपमा आउनुभयो भने हुन्छ, डक्टरले गर्नु भएन भने त्यसमा हामी जवाफदेही हुन सक्दैनौँ भन्नुहुन्छ। यहाँ अड्केकै कुरा कहाँ छ भने मनोसामाजिक अपाङ्गतालाई रोगको रूपमा हेरिदिने डक्टरको दृष्टिकोण र सिफारिस नगरिदिने कारणले चाहिँ परिचय पत्र पाउन मैले भोगेको चाहिँ त्यो मेरो भोगाइ चाहिँ त्यस्तो छ। यस्ता समस्या परेका व्यक्तिहरूमा लगानी गर्यो भने यिनीहरूले उत्पादनशील ढङ्गले काम गर्न सक्छन्, लगानी फिर्ता गर्न सक्छन् भन्ने कुरा हाम्रो परिवार, समाज र राज्यले त्यो कुरा चाहिँ महसुस गर्न सक्नु पर्यो। त्यो भयो भने सकारात्मक विभेद गरियो भने चाहिँ त्यो अवरोध हट्छ र मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरू अन्य व्यक्ति सरह समाजमा जीवन जिउन सक्छन्। मनोसामाजिक अपाङ्गता के हो, पहिचान हुन किन जरुरी छ र मनोसामाजिक अपाङ्गताको परिचय पत्र लिन किन आवश्यक छ भन्ने कुरा त बुझ्नुभयो। सँगसँगै परिचय पत्र लिएर त्यसका आधारमा प्राप्त हुने सुविधा पाउन कति सकस रहेछ भन्ने कुरा कुन्दनजीको अनुभवबाट थाहा पायौं। 2068 सालको जनगणना अनुसार नेपालमा अपाङ्गता भएका व्यक्ति 1.94% छन्। त्यसमध्ये 6% मनोसामाजिक अपाङ्गता भएका व्यक्ति छन्। अहिले स्थानीय सरकारलाई अपाङ्गताको पहिचान गरी परिचय पत्र दिने अधिकार दिइएको छ। त्यसकै जगमा टेकेर केही पालिकाले सकारात्मक पहल थालेका छन्। मनोसामाजिक अपाङ्गता भएका व्यक्तिले समाजमा लाञ्छना र विभेद भोग्नु हुँदैन र उनीहरूको पहिचान र परिचय पत्र आवश्यक छ भन्ने बोध गरेर केही पालिकाले मनोसामाजिक अपाङ्गताको परिचय पत्र वितरण गरेका छन्। त्यसमध्येमै पर्छ गोर्खाको पालुङटार नगरपालिका।
पालुङटार नगरपालिकाले मनोसामाजिक अपाङ्गताको परिचय पत्र वितरणमा के कस्तो काम गरिरहेको छ र आगामी दिनमा कसरी अघि बढ्ने योजना बनाएको छ भन्ने बारे यो सामग्री हेरौं। गोरखाको पालुङटार नगरपालिका वडा नम्बर 2 लप्सी चौरकी लीलाकुमारी तिवारीको आर्थिक अवस्था कमजोर छ। 34 वर्षीय छोरा लेखनाथ र श्रीमान कृष्ण प्रसाद दुवै मनोसामाजिक अपाङ्गतामा रहेकाले परिवारलाई भरथेक गर्ने जिम्मेवारी लीलाकुमारीकै काँधमा छ। तर पालुङटार नगरपालिकाले लेखनाथ र कृष्ण प्रसादलाई मनोसामाजिक अपाङ्गताको नीलो रङको परिचय पत्र दिएपछि उनको परिवारलाई थोरै भए पनि सहायता मिलेको छ। आफै कुनै रोजगारी र व्यवसाय गर्न नसक्ने अवस्थामा रहेको छोराले रातो रङको परिचय पत्र पाए केही सहज हुने थियो कि भन्ने उनको अपेक्षा छ। त्यसको एउटा रातो कार्ड बनाउन सक्न पाए त्यसको उपचार चाहिँ हुन्थ्यो कि भन्ने अलिकति मनमा अलिकति उ छ कि मलाई मनमा धोको छ कि भने मैले जतिपल्ट पनि यहाँडी काठमाडौँ लाँदाखेरि जस्तै नभए पनि 4000 5000 त बाटो खर्च नै कसेर जानुपर्छ आमा छोराको लागि। अनि मलाई सधैँ आम्दानी छैन, म कसरी सक्ने त्यो भएन। अब उला हलेर बस्ने भने पनि यता बुवा फेरि हिँड्न सक्नुहुन्न। अब अलिअलि सधैँ यतिकै बसौँ भने केले पाल्ने के गर्ने, कहिलेकाहीँ बाख्रा पाल्न मन लाग्छ। यसो गोरु अब गोरु भैँसीको त कुरा छोडिदिउँ, कहिले कहिले बाख्रा पाल्यो, बाख्रा छोडेर अब छोरो लिएर उपचार गर्न गयो भने त्यो बाख्रा बिजोग हुन्छ, घर बुवाले सक्नुहुन्न। अनि लो जेसुकै गर्नु भनेर छोडेर हिँड्छु। तर नजिकै छोरी दिया थियो र छोरी ल्याएर कहिले कहिले धान दिने गरेको थिइन्। अब त छोरी पनि काठमाडौँतिर जाने भइन्। अब चाहिँ उपचार उपाय नै छैन, अब चाहिँ कसो गर्ने हो। पालुङटार 4 पण्डित तारका दिनेश राणा भाट 30 वर्षका भए। उनलाई 13 वर्षकै उमेरदेखि मानसिक स्वास्थ्यमा समस्या देखियो। उनले पढ्न सकेनन्। उनको जीवनमा धेरै कुराहरू छुटेर गए। नगरपालिकाले उनलाई मनोसामाजिक अपाङ्गताको पहिचान गरी पहिलो रङको परिचय पत्र दिएको छ। कुनै रोजगारी र आय आर्जनको दरिलो स्रोत नभएका दिनेशलाई नगरपालिकाले भत्ता दिने गरी परिचय पत्र बनाइदिए औषधिका लागि खर्च जुर्थ्यो कि भन्ने अपेक्षा छ। मलाई एउटा कार्ड बनाइदियोस्, कार्डको दबाई खाने अब तपाईँको 3500को दबाई खानुपर्छ। मैले महिनामा 3500को अनि अब धेरै नै भयो, त्यतिसम्म पाउनु पाएँ अनि मलाई त्यही हुन्थ्यो कि। पण्डित तारकै तारा नेपाली मनोसामाजिक अपाङ्गतामा रहेका श्रीमान बुद्धिबहादुर नेपालीको संरक्षक हुन्। गम्भीर मानसिक स्वास्थ्य समस्यामा रहेका बुद्धिबहादुरको रेखदेखसँगै परिवारको लालन पालन ताराकै जिम्मामा छ। ताराको पनि आर्थिक अवस्था नाजुक छ। बुद्धिबहादुरलाई नगरपालिकाले नीलो रङको परिचय पत्र त दिएको छ, तर उनको मानसिक स्वास्थ्य समस्याको अवस्था निहाल्दा उनले रातो रङको परिचय पत्र पाउनु पर्ने देखिन्छ। श्रीमानको हेरचाह र परिवार पाल्नुपर्ने धपेडीले तारा आफै पनि मानसिक स्वास्थ्य समस्याको जोखिममा पुगिसकेकी छिन्। अलिअलि चाहिँ सहायता भए त्यही पनि रातो कार्ड बन्छ कि भन्ने एकदमै सरहरूलाई मैले दुःख पोखेको हो। मेरो पनि अब उपाय नभएपछि त के गर्ने, खै म त त्यसलाई पाल्न सक्छु जस्तो पनि लाग्दैन। म आफै चाहिँ के हो नि होला, के गर्ने होला जस्तो हुन्छ। दिमागले के कामै नगर्ला जस्तो हुन्छ। बा आफै बौलाएर पो हिँड्ने हो। अनि त्यो बिरामी त कसले हेरिदिने, आफै पनि त्यस्तै भएँ नि। पालुङटार 3 भण्डारथोरका 36 वर्षीय प्रकाश भण्डारीलाई मानसिक स्वास्थ्य समस्या देखिएको 15 वर्ष भयो। उनी वैदेशिक रोजगारीका लागि ओमान पुगेका थिए, तर मानसिक स्वास्थ्य समस्याकै कारण 28 दिनमै कम्पनीले घर फर्काइदियो। उनी अहिले 9 वर्षको छोरा र श्रीमतीसँग बसिरहेका छन्। उनले पनि नगरपालिकाबाट मनोसामाजिक अपाङ्गताको परिचय पत्र पाएका छन्। परिचय पत्र मैले उहाँहरू मार्फत यो मनोसामाजिक अपाङ्गता भएको कारणले औषधि खान नसक्ने, आर्थिक स्थिति कमजोर भएको कारणले गर्दा उहाँहरूले दिलाइदिनु भयो सजिलोसँग। नगरपालिकाले पनि धेरै सहयोग गरिरहेको छ। पालुङटार 4 पण्डित तारका भरत प्रसाद नेउपानेलाई मानसिक स्वास्थ्य समस्या देखिएको 28 वर्ष भयो। जुनै विषयमा पनि बोल्न अघि सर्ने भरत पछि एक्लै बोल्दै हिँड्न थाले। 74 सालमा त उनी बेहोसीकै अवस्थामा पनि पुगे। भरतले गाउँमा हेला र अपमान पनि सहनु पर्यो। अहिले उनी कृषि र पशुपालन गरेर परिवार चलाइरहेका छन्।
उनले मनोसामाजिक अपाङ्गताको परिचय पत्र त पाएका छैनन्, तर परिचय पत्र किन आवश्यक छ भन्ने बुझेका छन् र समाजमा त्यसको पैरवी पनि गरिरहेका छन्। परिचय पत्र यसो अहिले विचार गर्दाखेरि आवश्यक नै छ जस्तो लाग्यो, किनभने हक अधिकारको लागि, आफ्नो सुरक्षाको लागि परिचय पत्र अनिवार्य नै गर्न पर्ने जस्तो लाग्यो मलाई यो मनोसामाजिक समस्या भएकाहरूलाई। किनभने परिचय पत्र आफ्नो साथमा छ भने कसैले पनि हेप्ने र दबाउने काम क्रियाकलापहरू गर्दाखेरि हामीहरूले सम्बन्धित ठाउँमा उजुरी गर्न पर्ने पाउने अधिकार छ हामीहरूलाई भन्ने अहिले मैले बुझेको छु। पालुङटारमा पहिचानमा आएका मनोसामाजिक अपाङ्गतामा रहेका व्यक्तिले परिचय पत्र पाएका छन्। परिचय पत्रको प्रकार अनुसार सहायता पनि पाएका छन्, तर मनोसामाजिक अपाङ्गताको गम्भीर्यताको वर्गीकरणमा देखिएको अलमलले परिचय पत्र पाएका सेवाग्राहीको अवस्थालाई पालिकाले सम्बोधन गर्न भने सकिरहेको छैन। सामाजिक अपाङ्गता भन्ने बित्तिकै अब झट्ट देखिने जस्तो भएन होइन मनोसामाजिक अपाङ्गताको कुराहरू। त्यही भएर अलिकति अरू फिजिकल अपाङ्गता जस्तो चाहिँ त्यति सजिलरी त पाइराख्नु भएको कन्डिसन छैन, तर पनि हामीले ट्राई गर्दैछौँ। उहाँहरूले पाउनुपर्ने मान्छेले पाउनुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ छ। अब उहाँहरूलाई दिने ट्राई चाहिँ गरिरहेछौँ। अधिकांश स्थानीय सरकारले मनोसामाजिक अपाङ्गतालाई स्वीकार गर्न नसकिरहेको सन्दर्भमा पालुङटार नगरपालिकाको पहल सकारात्मक छ। पालिकाले मनोसामाजिक समस्यामा रहेका 40 जनालाई परिचय पत्र वितरण गरेको छ। आगामी दिनमा समस्यामा रहेका व्यक्तिको पहिचान र अशक्तताको प्रकृति मूल्याङ्कन गरेर सेवाग्राहीलाई थप सुविधा उपलब्ध गराउने पालिकाको योजना छ। मेरो नेतृत्वमा हाम्रो 9 सदस्यीय अपाङ्गता समन्वय समिति छ। त्यो समितिको हरेक महिनामा चाहिँ महिनाको एकचोटि हामी बैठक बस्छौँ र त्यो बैठकमा एक महिनाभरिमा अथवा चाहिँ कति चाहिँ हाम्रो चाहिँ परिचय पत्रको निमित्त चाहिँ निवेदनहरू सङ्कलन भए भन्ने बारेमा हामी त्यसको चाहिँ छलफल गर्छौँ र त्यो समितिले नै हामी त्यो परिचय पत्र सम्बन्धी चाहिँ निर्णय गर्छौँ हामीले। र त्यही सवालमा चाहिँ यिनै गुनासाहरू आइसके पछाडि हामीले एउटा त्यसलाई पुनरावलोकन गर्नको निमित्त हामीले एउटा समिति बनाएका छौँ र त्यो समितिले अहिले फिल्डमा गएर के अवस्था छ भन्ने बारेमा रिपोर्ट ल्याउने काम गरिराखेको छ। त्यसको फाइनल रिपोर्ट आएको छैन। अब हामी त्यो आइसके पछाडि झनै अझै कतिपय आवश्यकता अति आवश्यक भएको ठाउँ के हो भन्ने बारेमा फेरि हामी यसलाई चाहिँ फेरि पुनरावलोकन गरेर अगाडि बढ्छौँ। गोर्खाको पालुङटार नगरपालिकाले अपाङ्गता भएका व्यक्तिको परिचय पत्र वितरण कार्यविधि 2075लाई आधार मानेर मनोसामाजिक अपाङ्गता भएका केही व्यक्तिलाई परिचय पत्र उपलब्ध गराएको छ। यो एउटा सकारात्मक पहल हो, तर कार्यविधिले मनोसामाजिक अपाङ्गता भएका व्यक्तिको परिचय पत्र वितरणका लागि तोकेको वर्गीकरणका आधारमा परिचय पत्र उपलब्ध गराउन अझै सकेको पाइँदैन। रातो कार्ड पाउने अवस्थाका सेवाग्राहीले पनि नीलो कार्ड मात्रै पाएका छन्। मनोसामाजिक अपाङ्गताको वर्गीकरणमा देखिएको अलमललाई पालिकाले चिर्नै पर्छ। पालुङटार नगरपालिकाले जसरी मनोसामाजिक अपाङ्गताको गम्भीर्यता बुझ्ने प्रयास गरेर परिचय पत्र वितरणमा चासो देखाएको छ, त्यसरी अग्रसर हुने पालिका निकै कम छन्। लान्छना, विभेद, अपमान सहेर पनि त्यसलाई कुल्चिएर अघि बढ्दै आफ्नो मनोसामाजिक अवस्थाको पहिचान खुलाउने र परिचय पत्र माग गर्ने धेरै सेवाग्राही छन्। तर ती सेवाग्राहीले स्थानीय सरकारबाट परिचय पत्र पाउनकै लागि धेरै हन्डर खानु परेका उदाहरण पनि छन्। त्यसबारे हामी एउटा छोटो विश्रामपछि चर्चा गर्नेछौँ। मर्निङ स्टुडेन्ट्स, भाइ बहिनीहरू, उहाँ तपाईँको नयाँ साइन्स सर, विशेष तरिकाले उहाँलाई स्वागत गर्नुहोस् त। ल, विद्यार्थीका कुरा सुनौ, विद्यार्थीलाई बुझ्ने कोसिस गरौँ, विद्यार्थीका भावनालाई महसुस गरौँ, विद्यार्थीलाई राम्रो मार्गमा हिँड्न प्रेरणा दिऊ, विद्यार्थीलाई आफ्नो क्षमता चिन्न सहयोग गरौँ। धन्यवाद एउटा असल शिक्षक बन्न राम्रो विद्यार्थी हुन आवश्यक छ भन्ने सम्झाइदिएकोमा।
कार्यक्रम कोसिसमा पुनः स्वागत छ। जनतासँग प्रत्यक्ष जोडिएको स्थानीय सरकारसँग मानसिक स्वास्थ्य समस्याका साथै मनोसामाजिक अपाङ्गताको पहिचान र परिचय पत्र वितरणको जिम्मेवारी पनि छ। अपाङ्गता भएका व्यक्तिको परिचय पत्र वितरण कार्यविधि 2075ले अपाङ्गता परिचय पत्र सिफारिसका लागि पालिका उपप्रमुखको संयोजकत्वमा समन्वय समिति बनाउने कुरा उल्लेख गरेको छ। पालिकाले अपाङ्गता भएका व्यक्तिको कार्यगत सीमितता तथा अवरोधका अवस्था हेरेर परिचय पत्र वितरण गरेको पाइँदैन। त्यसमाथि मनोसामाजिक अपाङ्गताबारे जनप्रतिनिधिले नै नबुझ्दा परिचय पत्र वितरणमै समस्या आइरहेको छ। आउनुहोस् तनहुँको ब्यास नगरपालिका बारे यो रिपोर्ट हेरौँ। तनहुँको ब्यास नगरपालिकामा मनोसामाजिक अपाङ्गतामा रहेका व्यक्तिहरूले अपाङ्गताको परिचय पत्र बनाइदिनु भन्दै 20औं पटक धाइसकेका छन्। आवश्यक कागज पत्र बुझाएका छन्, तर उनीहरूको मागको सम्बोधन हुन सकेको छैन। कर्मचारीले जनप्रतिनिधिलाई र जनप्रतिनिधिले कर्मचारीलाई देखाउँदै पन्छिने गरेको सेवाग्राहीको गुनासो छ। मानसिक स्वास्थ्यकै क्षेत्रमा सक्रिय अभियन्ता सीता ओझासँग राज्यले दिएको अधिकार खोज्दा उल्टै अपमानित हुनु परेको अनुभव छ। नगरपालिकामा डकुमेन्ट सबै वडाबाट सिफारिस लिएर गएर हामीले पहिला लगेर बालबालिका शाखामा हाम्रो समूहबाट स्वावलम्बन परोपकार स्वावलम्बन समूहबाट हामी गयौँ। त्यहाँ जाँदाखेरि चाहिँ उहाँले राख्नुभयो। अनि हामीलाई चाहिँ एक किसिमले चाहिँ किनभने अब अर्कै कस्तो तरिकाले भने चाहिँ ओहो तपाईँहरू यस्तो मान्छे कार्ड लिन आउनुभएको भन्ने तरिकाले सोध्नुभयो उहाँहरूले होइन। अब त्यसरी सोद्धाखेरि के सडकमै भौतारिएर हिँड्न पर्ने अवस्था त होइन नि त। कार्ड लिनलाई त हामीलाई रातो नै दिनु भनेको पनि छैनौँ हामीले। अब त्यो वर्ग हुन्छ, त्यो वर्ग अनुसारको कार्ड दिनुभयो भने हामीलाई चाहिँ आफ्नो परिचय हामी एउटा मनोसामाजिक अपाङ्गता हो भनेर हामीले चाहिँ एउटा परिचय पनि हुन्थ्यो। र राज्यले दिएको सेवा सुविधा चाहिँ अब यो ब्यास नगरपालिकामा चाहिँ सुनवाई हाम्रो भएको छैन। किनभने हामी पटक पटक पनि गयौँ। अब पहिला हामीले एकचोटि लगेर पेस गऱ्यौँ, हामीले डकुमेन्टहरू पेस गरेपछि अनि उहाँहरूले मिटिङ बसेर अनि हामी चाहिँ हजुरलाई खबर गर्छौँ भन्नुभएको थियो। अनि उहाँहरूले चाहिँ हामीलाई चाहिँ हामी बुझ्न जाँदाखेरि चाहिँ उहाँहरूले होइन यो त सन्चो हुने रोग रहेछ, हजुरहरूले कार्ड पाउनुहुन्न भन्नुभयो। 9 वर्ष अघिदेखि मानसिक स्वास्थ्य समस्यामा रहेकी ब्यास नगरपालिका वडा नम्बर 10 डिकुनाकी रमिला ओझा घरधन्दासँगै तरकारी खेती पनि गर्छिन्। पारिवारिक वातावरण र श्रीमान रामचन्द्र ओझालाई मानसिक स्वास्थ्य समस्या भएको हुँदा रमिलामा पनि मनोसामाजिक समस्या देखियो। अहिले सही उपचार, घरको अन्य सदस्यको सहयोग र साथी सङ्गी समूहको सहायताले रमिला र रामचन्द्र आफ्नो दैनिकी राम्रोसँग चलाइरहेका छन्। समाजमा हुने हेला र लाञ्छनाका बावजुद रमिलाका श्रीमान श्रीमती नै मनोसामाजिक अपाङ्गताबारे खुलेर बोल्न सक्ने भएका छन्। तर रमिलाले नगरपालिकामा परिचय पत्रका लागि जाँदा नमिठो अनुभव लिएर फर्कनु परेको छ। ओडाबाट पनि सिफारिस दिनुभयो अनि ओडाबाट नगरपालिकामा नि गइयो। नगरपालिकामा ठ्याक्क गए पछाडि बन्द के त्यहीँबाट रोकिरहेछ हामीलाई चाहिँ। के कारणले रोकियो भनेर प्रश्न गर्नु भएन? गऱ्यौँ प्रश्न त, किन नगर्ने, किन रोकियो, किन अब के हामी अब मनोसामाजिक अपाङ्गताभित्र पर्दैनौँ, अपाङ्गतामा गनेर हामीलाई 10 प्रकारकोमा 1 प्रकार भनेर गर्नु भएन अनि राज्यले गनेर वर्गीकरण गर्नुभयो। अनि किन पाइँदैन त यो हामीले भनेर भन्दाखेरि अनि तपाईँहरू जस्तोलाई कार्ड हुन्न यहाँ, अब तपाईँहरू हेर्दा हट्टकट्ट हुनुहुन्छ, अब यस्तो राम्रो मान्छेलाई कसरी कार्ड दिने हामीले भनेर भन्दा डाक्टरको सिफारिस त हुन्छ नि। हजुर हजुर, त्यो देखाउँदा पनि त्यस्तो प्रश्न गर्नुभयो? सिफारिस त मैले पोखरा गयौँ भनेकै डाक्टरको सिफारिस लिन गएको पोखरा। अनि उहाँले चाहिँ डाक्टरले चाहिँ एकदम सजिलै दिनुभयो औषधि हेरेर, ओहो हजुरहरूलाई अब यो पाउनै पर्छ भनेर सजिलै नै दिनुभयो त्यो सिफारिस चाहिँ। अनि त्यो ल्याएर ओडाबाट नि ओडाले नि सजिलै दिनुभयो। अनि एकदम रह्यो त्यहाँ। अब जहाँ हामीले जुन कार्ड पाउने ठाउँमै त्यहीँ गए पछाडि रोकिरहेछ हाम्रो। 3 वर्ष भयो त्यो डकुमेन्टहरू चाहिँ बुझाएको। कार्ड दिनपर्छ भनेर हामीले रातै कार्ड पुरै भनेर त्यस्तो नि भने होइन। एउटा अब हामी
यो देशको अपाङ्गता भएको नागरिक हो भनेर चिनाउने एउटा परिचय पत्र त दिनु हामीलाई भनेर भन्दा नि दिनु भएन। सीता ओझा र रमिला ओझा जस्तै मनोसामाजिक अपाङ्गताको परिचय पत्रका लागि ब्यास नगरपालिकाको ढोका ढकढकाउन पुग्ने सेवाग्राही धेरै छन्। उनीहरू गाउँठाउँमा छरछिमेकबाट मात्र होइन, नजिकको सरकार भनेर आएको नगरपालिकाबाट समेत विभेदमा परेको महसुस गर्छन्। वडा कार्यालयबाट चाहिँ राम्रै रेस्पोन्डहरू आएको थियो र पालिकाबाट चाहिँ अलिकति व्यवस्था भएको हो कि जस्तो गर्नुभएको छ। समस्या भएको व्यक्तिहरूले चाहिँ त्यो पायो भने आफ्नो अवस्थालाई चाहिँ अझै राम्रोसँग सुधार्न सक्नलाई मद्दत हुन्थ्यो भन्ने हाम्रो एउटा प्रयास थियो है। हुन्छ भन्छन् गरेकै छैनन्, दिँदै दिँदैनन्, हुन्छ भन्छन् दिएकै छैनन्। दुईजनालाई गइराखिया छ। हामी टिमै मिलेर 11-12 जना भएर नि टिमै मिलेर दुईटै वडामा गइयो, यो 4 नम्बरमा पनि गइयो, 1 नम्बरमा पनि गइयो। सरकारले दिए हुन्थे हामीलाई पनि खुसी नै। अब जति अपाङ्ग टोलीहरू छौँ हामी यहाँका, यो एउटा टोलको 9 जनाले पाए खुसी हुन्थ्यौँ हामी। खोइ बन्छ भन्छ, बन्दैन। खर्च धेरै छ, बनाइदिनु पर्छ भनेको बनाइदिनु न। परिचय पत्र पाएदेखि हामीलाई अलिकति यताउता हिँड्दा डुल्दा औषधिलाई केही सहज हुन्थ्यो कि भन्ने हाम्रो विचार हो। हामीले माग गर्दाखेरि हुन्छ मिटिङ बसेर हजुरहरूको कुरा हामी मिटिङमा राख्छौँ भन्नुभएको थियो, अहिलेसम्म भएको छैन। पालिकाहरू जनताले नजिकै भेटाउने सरकार हुन्, तर अनेक बहानामा राज्यले कानुनी रूपमै निर्दिष्ट गरेको अधिकारबाट सेवाग्राही वञ्चित हुनुपर्दा नागरिकले असल सरकारको महसुस गर्न पाउँदैनन्। ब्यास नगरपालिकामा मनोसामाजिक समस्यामा रहेका सेवाग्राहीले आफ्नो नजिकै सरकार भएको महसुस गर्न पाएका छैनन्। मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूमाथि दिनानुदिन असंवेदनशील व्यवहार मात्र हुँदैन, उनीहरूलाई सामाजिक तथा सार्वजनिक क्षेत्रमा समान आधारमा सहभागी तथा समावेशका लागि अयोग्य पनि मानिन्छ। यस्तो मान्यता परिवार, समाज र सरकारसम्मै छ। त्यसैले मनोसामाजिक अपाङ्गता भएका व्यक्ति झन बढी बहिष्करण र विभेदमा परिरहेका छन्। परिचय पत्रले उनीहरूलाई राज्यले आरक्षण गरेका रोजगार तथा अन्य अवसरहरूमा दावी गर्ने बल दिन्छ। यति कुरा परिचय पत्र सिफारिस र वितरण गर्ने स्थानीय सरकारले नबुझिदिँदा सम्मानपूर्वक बाँच्न पाउने हकको हनन भइरहेको छ। किन स्थानीय सरकार आफ्नै नागरिकको अधिकार सुनिश्चित गर्ने भन्दा हनन गर्ने बाटोमा गइरहेको छ भनेर मैले ब्यास नगरपालिकाकी उपप्रमुख इन्दिरा दरै र प्रमुख वैकुण्ठ न्यौपानेसँग कुराकानी गरेकी थिएँ। मनोसामाजिक अपाङ्गता बारे स्थानीय सरकार त्यति संवेदनशील देखिएन भन्ने गुनासो यो ब्यासमा मात्रै होइन, देशैभर देखिएको छ। पहिला तथ्याङ्कबाटै सुरु गरौँ। तपाईँहरूले तथ्याङ्क सङ्कलन गर्नुभएको छ, कति मानिसहरूलाई मनोसामाजिक समस्या छ भनेर यो लगत निकाल्ने काम तपाईँहरूले गर्नुभएको छ? हाम्रो ब्यास नगरपालिकामा मनोसामाजिक भएका व्यक्तिहरूको तथ्याङ्क निकालेको छ। त्यसमा चाहिँ अहिले हाम्रो तथ्याङ्कमा लगभग 700 को हाराहारीमा तथ्याङ्क हाम्रो सङ्कलन भएको छ। मनोसामाजिक अपाङ्गता भएका व्यक्तिले पाउने परिचय पत्र हामीले पाएनौँ। त्यो परिचय पत्र भएको भए हाम्रो जीवन सहज हुन्थ्यो भनेर धेरै हिम्मतका साथ, आँटका साथ उनीहरू खुल्छन्, तर राज्यले त्यो परिचय पत्र दिने काम पनि अगाडि बढाउन सकेको छैन। किन होला? यो मनोसामाजिकले किन कार्ड नपाएको भन्दाखेरि अब यो नगरपालिकाको हाम्रो शाखामा काम गर्ने कर्मचारीहरूसँग बुझ्दाखेरि यो सङ्घ र प्रदेशले नै यसमा नीतिहरू बनाएको छैन। नगरपालिकाले मात्रै काम गर्दाखेरि अलि असहज हुन्छ कि भन्ने कुराहरू आइराखेको छ। यसमा मनोसामाजिकलाई चाहिँ अब कार्ड वितरण गर्न चाहिँ राज्यले नै पहल गरिदियो भने चाहिँ ब्यास नगरपालिकाले पक्कै नै त्यसले समर्थन गर्नेछ। तर यही विद्यमान कार्यविधिमै रहेर हामी पुगेको चाहिँ लमजुङको बेसी सहर र गोर्खाको पालुङटार नगरपालिकामा चाहिँ मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ परिचय पत्र पाएका रहेछन्, उनीहरूले राज्यबाट पाउने सहुलियत पाएका रहेछन्। त्यहाँ यो कार्यविधि लागू हुन सक्ने, यहाँ किन हुन सक्दैन? त्यो सबै पालिकामा अब लागू भएर हामीलाई काम गर्न सहज हुन्छ, सङ्घ र प्रदेशको कुनै केही समस्या आउँदैन भने ब्यास नगरपालिकामा पनि त्यो काम हामी अगाडि बढाउन सक्छौँ। उनीहरू चाहिँ आँट जुटाउने, साहस जुटाउने, सरकारले यो नियम कानुनमा रहेर दिने सुविधा पनि दिन नसक्ने, यो त तपाईँहरूकै तर्फबाट
उनीहरूलाई विभेद भएन? ठ्याक्कै यो परिचय पत्र दिन अप्ठ्यारो चाहिँ के कारणले गर्दा भएको? त्यस्तो अप्ठ्यारो चाहिँ कस्तो हुँदो रहेछ भने हाम्रो पनि एउटा कार्यविधि बनेको छ। त्यो कार्यविधिभित्र रहेर हामीले काम गर्नुपर्ने रहेछ होइन। त्यहाँ हाम्रो समितिहरू छ, हाम्रो दमौली हस्पिटलको डक्टरहरू सहितको हाम्रो समिति छ। डक्टरहरूले चाहिँ यस्तो व्यक्तिले मात्रै कार्ड पाउनुहुन्छ, यस्तो व्यक्तिले कार्ड पाउनुहुन्न भनेर डक्टरले उहाँहरूलाई हेरेर उहाँको रिपोर्ट हेरेर मात्रै त्यो हामीले कार्यविधिमा पास गर्नुपर्ने हुन्छ र डक्टरको रिपोर्टले नै हामीले त्यो उहाँहरूलाई कार्ड दिने व्यवस्था गरेका छौँ। तपाईँलाई मनोसामाजिक अपाङ्गता भएको व्यक्ति भनेर हामी वर्गीकृत गर्न मिल्छ, तपाईँले परिचय पत्र पाउनुहुन्छ भनेर डाक्टरले सिफारिस गरिदिनु भयो तुरुन्तै, तर त्यही सिफारिस लिएर आउँदा भएन भन्नुभयो कि होइन? त्यस्तो व्यक्तिहरू यहाँ डक्टरको सिफारिसले चाहिँ तपाईँहरूले कार्ड पाउनुहुन्छ भनेर डक्टरले सिफारिस गरेको व्यक्तिलाई नगरपालिकाले त्यस्तो नदिएको अवस्था छैन अहिलेसम्म। कहाँनिर के खड्किरहेको छ त? उपमेयरका हैसियतले तपाईँले नियमहरू बनाउनु पर्दा अथवा काम कारबाही अगाडि बढाउनु पर्दा के भइदियो भने अझै सहज हुन्थ्यो भन्ने तपाईँको आफ्नो बुझाइ चाहिँ के छ? यो चाहिँ अपाङ्गता भएको व्यक्तिलाई सर्वप्रथम त राज्यले नै अन्याय नै गरेको छ। उहाँहरूले पाउने अब आर्थिक कुरादेखि लिएर उहाँहरूको विभिन्न किसिमका समस्याहरूलाई चाहिँ राज्यले नै समाधान गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो राज्यमा चाहिँ तपाईँ पर्नुहुन्छ कि? राज्यमा हामी त तल्लो निकायको राज्य हो, हामीभन्दा माथिल्लो निकायको 2 तहको राज्यहरू छ नि त। उहाँहरूले भनेको काम नै हामीले गर्नुपर्ने हुन्छ। त्यसैले हामीभन्दा माथिल्लो निकायलाई चाहिँ म यो अनुरोध गर्न चाहन्छु। सरकारले आफै बनाएर कार्यविधि दिएको छ, त्यही कार्यविधिमै अटाउनु पर्ने परिचय पत्र हामीले पाएनौँ भन्ने धेरै गुनासो छ। यसलाई तपाईँ कसरी सम्बोधन गर्नुहुन्छ? होइन, त्यो परिचय पत्र प्राप्त गर्ने कुरामा यो धेरै यसका कार्यविधिहरू चाहिँ सरकारले निर्माण गरेर पठाएको हुन्छ र हाम्रो कर्मचारीहरू अलिकति अभ्यस्त नभएको कारणले गर्दा केही समस्या थियो, त्यो समस्या हामीले फुकाइसकेका छौँ। उहाँहरूलाई हामीले कन्भिन्स गरिसकेका छौँ। यो विशेष गरी उपप्रमुखजीको अध्यक्षतामा यो समिति हुन्छ, त्यसमा नगर प्रमुख रहँदैन। यद्यपि मैले उहाँहरूलाई प्रष्ट रूपमा भनेको छु कि मनोसामाजिक अपाङ्गता पनि एउटा हाम्रो समाजको होइन एकदमै हामीले ध्यान दिनुपर्ने महत्त्वपूर्ण एउटा पक्ष हो। त्यसलाई हामीले चाहिँ परिचय पत्र दिने कुरामा तपाईँलाई यति विभिन्न आधारहरूमध्ये यसमा चाहिँ तपाईँहरूले टेकेर दिन सक्नुहुन्छ, दिनुपर्छ भनेको छौँ। अब त्यो सायद त्यो समस्या नरहला। अब कर्मचारीहरू अभ्यस्त छैनन् भनेर भन्नुभयो, तपाईँ आफ्नै पनि यो दोस्रो कार्यकाल हो होइन? दोस्रो कार्यकालमा हामी प्रवेश गरिसकेका छौँ, संहिता कार्यान्वयनको पनि अझै पनि कर्मचारीहरू अभ्यस्त छैनन् भन्नु त अलिकति गैर जिम्मेवारी भएन? होइन, त्यो इस्यु वास्तवमा भर्खरै उठ्या छ। यो उपप्रमुखजीको अध्यक्षतामा अब त्यसमा डक्टर लगायत विभिन्न प्रहरी प्रतिनिधि लगायत अरू सबै साथीहरू त्यसमा हुनुहुन्छ होइन? त्यसमा चाहिँ मैले अब त्यसमा हस्तक्षेप गर्ने विषय आएन। जतिखेर इस्यु आयो त्यसलाई हामीले समाधान गरेका छौँ जस्तो लाग्छ। हस्तक्षेप भन्दा पनि तपाईँले चाहिँ नीतिमा अपुरो छ भने के रहेछ भनेर हेर्ने होइन, कार्यविधिमा अटाउँछ भने बाटो फुकाइदिने जिम्मेवारी त तपाईँको हो नि, तपाईँ त अभिभावक हुनुभयो। नगरपालिकामा यति धेरै जिम्मेवारी र यति धेरै भेटघाट र यति इस्युहरूमा चाहिँ केन्द्रित हुनुपर्ने हुन्छ। त्यो इस्युहरू आएपछि त हामीले त्यसलाई सेटल गरेकै छौँ। अब इस्यु आउन र त्यसलाई सम्बोधन गर्ने ढिला चाहिँ निश्चय पनि। भनेपछि मानसिक स्वास्थ्य अलिकति तपाईँहरूको प्राथमिकतामा नपरेको हो? त्यो होइन, मानसिक स्वास्थ्यमा चाहिँ अहिले परिचय पत्रको इस्यु अहिले पछि आयो। अब अहिले औषधि खरिदको प्रक्रियामा हामी जाँदैछौँ होइन? अब त्यसलाई हामीले स्कुलहरूमा पाठ्यक्रम निर्माण, स्थानीय पाठ्यक्रम निर्माण गर्ने कुरामा नि हामी छलफल गरिरहेका छौँ। अब करिब त्यो निर्माणको चरणमा हामी गएका छौँ। त्यसबाट चाहिँ इस्यु जतिखेर आयो त्यतिखेर हामीले सम्बोधन गरेका गर्छौँ। जस्तो यो मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरू कसरी अगाडि बढिरहनु भएको छ भनेर बुझ्न हामी केही सेवाग्राही भएका ठाउँमा पनि पुगेका थियौँ। उहाँहरूको गुनासो के छ भन्दा चिकित्सकले रेफर गरिदिनुहुन्छ तपाईँलाई परिचय पत्रको आवश्यकता छ, किन भन्दा त्यही अनुसारको औषधिहरू सेवन गरिरहनु भएको छ तपाईँहरू परिचय पत्र लिन सक्नुहुन्छ भनेर स्पष्ट किटान गरिँदा पनि तपाईँहरू माझ आउँदा परिचय पत्र लिन धेरै झन्झट बोक्नुपर्ने अथवा हेर्दा त ठिकठाकै छ नि, तपाईँहरू त सम्पन्नै हुनुहुन्छ नि भन्ने खालको हलुका टिप्पणी गर्नुहुन्छ। त्यस कारणले गर्दा पनि हामी हतोत्साही भयौँ भन्ने उहाँहरूको दुखेसो थियो। त्यो हाम्रो कर्मचारीहरूमा त्यो अभ्यास थिएन। त्यसलाई हामीले उहाँहरू चाहिँ अधिकांश कर्मचारीहरू सङ्घीय सरकार अन्तर्गतको महिला विकासमा काम गरेर आएकै कर्मचारीहरू हुनुहुन्छ। त्यहाँको उहाँहरूको पहिलाको जुन ट्रेन्ड थियो त्यो ट्रेन्डमा उहाँहरू हुनुहुन्थ्यो। उपप्रमुखजीले त्यसलाई लिड गरिराख्नु भएको थियो। त्यो परिचय पत्रको समस्या हिजो थियो, अब त्यसलाई हामीले करेक्सन गरिसकेका छौँ। मानसिक स्वास्थ्यलाई लिएर नि समाजमा
विभेदपूर्ण हेराइ छ होइन, विभेद गर्ने, लान्छना लगाउने होइन, कलङ्कका रूपमा बुझ्ने हाम्रो समाज छ। अब स्थानीय सरकार भनेको त जनताको सबैभन्दा नजिकको सरकार हो, अभिभावक पनि हो होइन। तपाईँहरूले त्यो विभेद चिर्नका लागि, लान्छना कम गर्नका लागि कस्ता रणनीतिहरू बनाउनु भएको छ, बजेटहरू कति प्राथमिकताका साथ विनियोजन गर्नुभएको छ, अगाडिको बाटो तपाईँहरूको के छ? होइन, समग्र अपाङ्गता भएको क्षेत्रलाई हामीले चाहिँ त्यहाँ बजेट विनियोजनदेखि लिएर नीति कार्यक्रमहरूमा उहाँहरूलाई सम्बोधन गर्ने विषयहरू त हामीले गरेका छौँ। जस्तै क र ख श्रेणीको चाहिँ अपाङ्गता भएकोलाई सरकारको सङ्घीय बजेटबाट पनि त्यसलाई चाहिँ उहाँहरूले भत्ताहरू पाउने, सुविधाहरू पाउने अवस्था छ भने हामीले चाहिँ क ख गकोलाई पनि हामीले सुविधाहरू दिने किसिमको चाहिँ एउटा प्रक्रिया हामीले चाहिँ होइन हल्का रूपमा भने पनि त्यसलाई सम्बोधन गर्दै आएका छौँ। करिब विगत 3-4 वर्षदेखि हामी गर्दै आएका छौँ। अब उहाँहरूको चाहिँ यो मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूको हकमा पनि त्यही भित्र पारेर हामीले चाहिँ सहयोग गर्ने कुरा हामी गर्छौँ। तपाईँले भने जस्तो जति ध्यान दिनुपर्ने थियो त्यो कम भएको होला, तर अब यसले चाहिँ हामीलाई अलिकति अलर्ट गराएको छ र यसलाई संवेदनशील र जिम्मेवार पनि हामीलाई हुन चाहिँ हामीलाई कोसिसका साथी लगायत अब तपाईँले पनि आज आउनुभयो भनेपछि हामीले अलिकति चाहिँ यसलाई चाहिँ जिम्मेवार बनाउन चाहिँ प्रयत्न गर्नुभएको छ, हामी त्यसलाई ग्रहण गरेका छौँ। अपाङ्गता अधिकार ऐन 2074 को परिच्छेद 3 मा अपाङ्गता भएका व्यक्तिलाई अपाङ्गताको आधारमा विभेद गर्न पाइँदैन भनेको छ। शैक्षिक संस्थामा भर्नादेखि बैंक तथा वित्तीय संस्थाबाट कारोबार गर्न तथा रोजगारको अवसरमा विभेद गर्न पाइने छैन भनेको छ। तर मनोसामाजिक अपाङ्गता भएका व्यक्ति आफ्नो सबैभन्दा नजिकको सरकारबाटै विभेदमा परेका छन्। आफ्नो अवस्थाको पहिचान खुल्ने परिचय पत्र नपाउँदा उनीहरू राज्यले दिएको सुविधा लिनबाट वञ्चित भइरहेका छन्। कागजमा सुविधा दिने र व्यवहारमा नदिने राज्यको यो द्वैत चरित्रले मनोसामाजिक अपाङ्गता भएका व्यक्ति दोहोरो तेहेरो मारमा परेका छन्। यसै पनि सामाजिक आर्थिक राजनैतिक बहिष्करण भोगिरहेका मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरू राज्यबाट समेत विभेदमा पर्दा कहाँ जाने र कसलाई भन्ने, यो छोटो विश्रामपछि हामी यिनै विषयमा चर्चा गर्नेछौँ। गुड मर्निङ सर। मर्निङ स्टुडेन्ट्स, भाइ बहिनीहरू, उहाँ तपाईँको नयाँ साइन्स सर, विशेष तरिकाले उहाँलाई स्वागत गर्नुहोस् त। ल, विद्यार्थीका कुरा सुनौ, विद्यार्थीलाई बुझ्ने कोसिस गरौँ, विद्यार्थीका भावनालाई महसुस गरौँ, विद्यार्थीलाई राम्रो मार्गमा हिँड्न प्रेरणा दिऊ, विद्यार्थीलाई आफ्नो क्षमता चिन्न सहयोग गरौँ। धन्यवाद। एउटा असल शिक्षक बन्न राम्रो विद्यार्थी हुन आवश्यक छ भन्ने सम्झाइदिएकोमा। कार्यक्रम कोसिसमा पुनः स्वागत छ। मनोसामाजिक अपाङ्गता अन्य अपाङ्गताको तुलनामा सहजै पहिचान गर्न गाह्रो भएका कारण मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चित गर्नु चुनौती नै भएको छ। मनोसामाजिक अपाङ्गता समाज र राष्ट्रका सामु चुनौती बनेर उभिँदै गर्दा पनि यसमा काम भने खासै भएको छैन। मानसिक स्वास्थ्य समस्या बारेको साधारण बुझाइमै समस्या रहेका बेला मनोसामाजिक अपाङ्गता बारे अपाङ्गताको क्षेत्रमा काम गरिरहेकाहरूमा पनि स्पष्टता भेटिँदैन। मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूले सहभागी र समावेश हुन पाउने हक खोजिरहेको तर जताततै अवरोधहरू कायम रहेको सन्दर्भमा मैले राष्ट्रिय अपाङ्ग महासङ्घका अध्यक्ष देवी दत्त आचार्यसँग कुराकानी गरेकी छु। थुप्रै अधिकारहरू कानुनी हिसाबले, नीतिगत हिसाबले, संवैधानिक हिसाबले अन्तर्राष्ट्रिय सन्धि सम्झौतालाई पछि राष्ट्र भएर त्यो अधिकारहरूलाई प्रत्याभूत गरेको हामीले पाउन सक्छौँ। अहिले घाँस कपासको अधिकारको कुरा, शिक्षाको कुरा, स्वास्थ्यको कुरा, त्यसपछि समान सहभागिताको कुरा, अपाङ्गता भएका महिलाहरूको अधिकारको कुरा, विकासोन्मुख क्षमता भएका बालबालिकाहरूको अधिकारको कुरा, यी थुप्रै अधिकारहरू राज्यले प्रत्याभूत गरेको छ। तथापि यसको स्थानीय तहसम्म हामीले कार्यान्वयनको अवस्थालाई हेऱ्यौँ भने त्यो जति
जुन मात्रामा हुनुपर्ने थियो त्यो मात्रामा चाहिँ हुन नसकेको कुराहरू हामीले महसुस गरेका छौँ। त्यसै भएको हुनाले अहिले राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालमा झन्डै 400वटा संस्थाहरू हुनुहुन्छ। आफ्नो क्षेत्रमा रहेर अन्तर्राष्ट्रिय अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि 2006 छ। त्यसको आधारमा नेपालको संविधान 2072, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 र नियमावली 2077ले व्यवस्था गरेका प्रावधानहरूलाई कार्यान्वयन गर्नको लागि र कतिको कार्यान्वयन भएका छन् त्यसको लागि राज्यको संयन्त्रहरूले, राज्यका विभिन्न निकायहरूले सुविधाहरू दिएको छन् कि छैनन् भनेर हामीले त्यसको अनुगमन गर्ने, त्यसको चाहिँ अनुगमनको अवस्था कार्यान्वयनको अवस्था पहिचान गर्ने र त्यसको आधारमा स्थानीय तह, प्रदेश र सङ्घमा वकालत गर्ने कामहरू गरिरहेका छौँ। अपाङ्गता भन्ने बित्तिकै शारीरिक अपाङ्गता भन्ने बुझ्छौँ सिधा भाषामा, तर मनोसामाजिक अपाङ्गता पनि छ समाजमा। पहिला मलाई बताइदिनुहोस्, मनोसामाजिक अपाङ्गता भनेको के हो, किन यो पहिचान हुन जरुरी छ र परिचय पत्र बनाउने कुरा पनि छ हैन? परिचय पत्र बनाउन किन जरुरी छ र परिचय पत्र चाहिन्छ भन्ने किसिमको पैरवी कतिको भएको छ? मनोसामाजिक अपाङ्गता भनेको के हो भन्ने कुरामा हजुरले जुन भन्नुभयो, यसलाई सामान्य अर्थमा हामीले के भन्छौँ भने मन र मस्तिष्कको उपयुक्त तालमेल हुन नसक्ने अवस्था चाहिँ के हो भने मनोसामाजिक अपाङ्गता हो। र मनोसामाजिक अपाङ्गता झट्ट हेर्दाखेरि अन्य अपाङ्गता भएको व्यक्ति जस्तै, जस्तो दृष्टिबिन, शारीरिक अपाङ्गता हैन, जसरी चाहिँ हामीले सामान्य नाङ्गो आँखाले हेर्दाखेरि ओहो व्यक्तिमा कुनै न कुनै चाहिँ शारीरिक समस्या रहेछ है भनेर पहिचान गर्न सक्छौँ, त्यसै गरी चाहिँ मेन्टल इलनेसको कुरा अथवा मानसिक स्वास्थ्यको कुरा चाहिँ झट्ट नदेखिने भएको हुनाले अन्य व्यक्तिहरूले पनि मनोसामाजिक अपाङ्गताप्रति गर्ने सोच्ने बिहेभ अलिकति फरक भएको हामीले अहिले पाउन सक्छौँ। तर यो अवस्था चाहिँ अहिले क्रमिक रूपमा सुधार हुँदै आएको छ। मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूले जुन उनीहरूको सहभागिताको कुरा छ, त्यस्तै गरेर उनीहरूले प्राप्त गर्ने सेवा सुविधाको कुराहरू छ, स्वास्थ्य उपचारको कुराहरू छ र अपाङ्गता परिचय पत्रको कुराहरू छ। र यो अपाङ्गता परिचय पत्र प्राप्त गर्ने सन्दर्भमा अहिले हामीले स्थानीय तहसम्म हामी जहाँ परिचय पत्र वितरण गरिने व्यवस्था छ, पालिका स्तरको अपाङ्गता समन्वय समिति र त्यो मातहतको अपाङ्गता परिचय पत्र वितरण जुन समिति छ, यो समितिमा स्वयं मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरू त्यहाँसम्म नआइपुग्ने, त्यहाँसम्म आफू मलाई मनोसामाजिक समस्या छ, त्यस कारणले मलाई अपाङ्गता परिचय पत्र दिनुपर्छ भन्ने उहाँहरूको सो वकालतमा कमी र अन्य अपाङ्गता वर्ग र अन्य समुदायका व्यक्तिहरूले पनि त्यो समस्याहरू देखेपछि सम्मानजनक व्यवहार गर्नुपर्ने ठाउँमा अलिकति पारिवारिक अपेलना व्यक्तिको चाहिँ मर्यादामा चाहिँ आँच आउने खालको व्यवहारहरू गरेको हुनाले उहाँहरू खुल्न सक्ने अवस्था छैन। र हामीले मेडिकल्ली पनि उहाँहरूले सर्टिफिकेट ल्याउने सन्दर्भमा जुन आइक्यू टेस्ट गरेर चाहिँ त्यहाँ दिनुपर्ने यो डक्टरको रिपोर्ट, त्यो आइक्यू टेस्ट गरेर सहज रूपमा ल्याउन नसकेको कारणले गर्दाखेरि मनोसामाजिक अपाङ्गता भएको व्यक्तिहरूले सहज रूपमा परिचय पत्र प्राप्त गर्न सक्नुभएको छैन। परिचय पत्र प्रदान गर्ने निकाय सम्बन्धित पालिकाको चाहिँ महिला तथा सामाजिक विकास शाखा रहेको र अपाङ्गता भएका व्यक्तिको परिचय पत्र वितरणमा सहजीकरण गर्ने संस्थाका रूपमा अपाङ्ग महासङ्घ रहेको छ। अब यो मनोसामाजिक समस्यामा रहेका व्यक्तिका लागि चाहिँ परिचय पत्र दिनका लागि तपाईहरूको पैरवी कतिको बलियो छ? प्राथमिकतामा कति परेका छन् मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरू? अपाङ्गता व्यक्तिको पहिचानको आधार हो हैन? हामीले चाहिँ मानव अधिकारको एउटा महत्त्वपूर्ण पक्ष के हो भने व्यक्ति जन्मिसकेपछि उसको पहिचान हुन्छ। व्यक्तिमा कुनै न कुनै स्थायी प्रकृतिको समस्या आयो भने त्यो अपाङ्गता हुन्छ। अपाङ्गतालाई पहिचान प्रदान गर्ने आधार परिचय पत्र हो। त्यसकारणले मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूको पहिचानको आधार पनि के हो भने अपाङ्गता परिचय पत्र हो र यसको लागि चाहिँ हामीले निरन्तर वकालत गरिरहेका छौँ। समाजमा हुने लान्छना, कलङ्क र विभेदका कारण खुल्न सकिरहेका छैनन्। हिम्मत जुटाएर खुलिहाले भने पनि अपाङ्गता परिचय पत्रका लागि उनीहरू अगाडि आए भने पनि स्थानीय सरकारले नै व्यवस्था गरेको धेरै पालिकामा हामीले पायौँ। त्यस्तो तपाईहरूले पाउनुभयो, तपाईहरूको जानकारीमा केही आयो भने अपाङ्ग महासङ्घले गरेको सिफारिसलाई चाहिँ पालिकाले व्यवस्था गर्दा यो कानुनी उपचारको बाटो केही छ कि तपाईहरूले कसरी त्यसलाई हल गर्ने प्रयास गर्नुहुन्छ? कानुन त अथवा के छ प्रक्रिया? स्थानीय सरकारले राष्ट्रिय अपाङ्ग महासङ्घ अपाङ्गताको क्षेत्रमा क्रियाशील अलि विज्ञ संस्थाको रूपमा रहेको कुरालाई स्वीकार गरेर हामीले गरेको रेकमेन्डेसनलाई एक्सेप्ट गर्ने विषय व्यावहारिक पक्ष हो। कानुनी रूपमा हामीले गरेको सिफारिस सरकारले बाध्यकारी रूपमा मान्नुपर्छ भन्ने छैन। त्यस कारणले चाहिँ स्थानीय सरकारले परिचय पत्र वितरण गर्दाखेरि उसलाई आधिकारिक हुने अथवा कानुनी हिसाबले मान्ने हुने डकुमेन्ट के हो भन्दाखेरि सम्बन्धित अधिकार प्राप्त हस्पिटलले गरेको डक्टरी सर्टिफिकेट नै हो। परिचय पत्र सहज ढङ्गबाट पाउने वातावरण निर्माण गर्नको लागि को बढी जिम्मेवार हुनुपर्छ र कसको भूमिका तपाईँले फितलो देख्नुभयो? स्थानीय सरकार सञ्चालन ऐन 2074ले
आफ्नो पालिकामा अपाङ्गता भएका व्यक्तिहरूलाई परिचय पत्र दिने त्यसको उपयुक्त व्यवस्थापन गर्ने जिम्मा स्थानीय सरकारलाई दिएको हुनाले त्यसको पहिलो चाहिँ जिम्मेवार चाहिँ सरकार भनेको स्थानीय सरकार हो र स्थानीय सरकारको क्षमता विकास गराउनको लागि काम गर्नुपर्ने त्यसको अभिभावकीय भूमिका खेल्नुपर्ने प्रदेश र सङ्घीय सरकारले नै हो। अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी नियमावली 2077 का पाना पल्टाउने हो भने अपाङ्गता भएका व्यक्तिका लागि राज्य गम्भीर रहेछ जस्तो लाग्छ। त्यहाँ निशुल्क शिक्षा, स्वास्थ्य सेवादेखि आर्थिक क्षमता अभिवृद्धिसम्मका कुराहरू लेखिएका छन्। तर मनोसामाजिक अपाङ्गताका सन्दर्भमा परिचय पत्र बनाउन समेत आफ्नै प्रतिनिधिलाई सरकारले बुझाउन सकेको देखिँदैन। मनोसामाजिक अपाङ्गता जोसुकैलाई हुन सक्ने अवस्थाका रूपमा नलिई सामान्यतया व्यक्तिले नियन्त्रण गुमाएको कमजोरीका रूपमा लिने गरिन्छ र यो बुझाइ सर्वसाधारणदेखि राज्य चलाउने सम्म नै छ। मनोसामाजिक अपाङ्गता भएका व्यक्तिले परिचय पत्र, सहभागी र समावेश हुन पाउने अधिकार खास व्यवहारमा किन लागू गर्न सकिएको छैन? आउनुहोस् महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका प्रवक्ता यमलाल भुसालसँगको कुराकानी हेरौँ। अन्य अपाङ्गता जस्तै मनोसामाजिक अपाङ्गता सहजै पहिचान हुने विषय पनि होइन, अलिकति यो कम्प्लेक्स पनि छ। अब यो मनोसामाजिक अपाङ्गतालाई वर्गीकरण गर्ने आधार चाहिँ सरकारले कसरी तय गरेको छ? कसरी वर्गीकरण हुन्छ यो पहिला त्यहाँबाट? जस्तो मनोसामाजिक अपाङ्गता भएको व्यक्ति हो कि होइन भन्ने कुरा यहाँले भने जस्तै पहिचान गर्न गाह्रो छ। यद्यपि यो यसका लक्षणहरू, यसका सिम्टमहरू, यसका चाहिँ व्यक्तिका फिचर्स, विशेषताहरूको आधारमा यो मनोसामाजिक अथवा मानसिक अपाङ्गता भएको हो कि होइन भनेर पहिचान गर्नको निम्ति केही इन्डिकेटरहरू हामीसँग छ, कार्यविधिले त्यो देखाउँछ र त्यसको आधारमा यो कुनै पनि व्यक्ति यो मानसिक अपाङ्गता भएको व्यक्ति हो भनेर चाहिँ त्यसले चाहिँ तोक्ने हामीसँग चाहिँ आधारहरू छ। यद्यपि यो अरू विभिन्न क्याटेगोरीका अपाङ्गता भएका व्यक्तिहरू जुन हामीले चाहिँ पहिचान गर्छौँ त्यति सजिलो होइन, त्यसैले कहीँ कन्फ्युज भएको हुनसक्छ। उसँग कति सम्पत्ति छ वा छैन, हेर्दा त तन्दुरुस्त देखिन्छ है, राम्रै छ नि भने जस्तो खालको कुराहरू पनि आउँछ। त्यसले गर्दा परिचय पत्र दिन आनाकानी गर्ने, परिचय पत्रका लागि योग्य छैन भनेर पठाउने लगायतका गुनासोहरू धेरै सेवाग्राहीको छ। यसलाई तपाईँ कसरी सम्बोधन गर्नुहुन्छ? त्यो विषय पनि अब सबै स्थानीय तह यस विषयमा जिम्मेवार भएको र स्थानीय तहले त्यसलाई चाहिँ क्याटेगोराइज गर्नुपर्ने स्थानीय तहको जिम्मेवारी। त्यो क्याटेगोराइज गर्ने क्षमता चाहिँ स्थानीय तहमा बसेका पदाधिकारीहरूमा नभएको भन्ने पनि सुनियो। त्यो क्षमता वृद्धिका लागि तपाईँहरूले केही प्रयास थाल्नु भएको छ? यसमा हामी जानकारी छ? पक्कै पनि यसमा हामी जस्तो हाम्रो चाहिँ कार्यविधिमा भएका विषयहरू यो पालिकाहरूमा ओरिएन्टेसन गर्नको निम्ति विभिन्न कार्यक्रमहरू पनि हामी गर्दैछौँ र यसमा फेरि यो सबै नेपालको सम्पूर्ण पालिकाहरूमा मन्त्रालय एकैचोटि पुग्न नसक्ने भएको हुनाले अन्य गैर सरकारी संस्थाहरू र अन्य सामुदायिक सङ्घ संस्थाहरू मार्फत पनि हामीले यो ओरिएन्टेसनलाई बढाउँदैछौँ, अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। सेवाग्राहीहरू लाभान्वित कुन ठाउँमा भएको छैनन्, परिचय पत्रका लागि के कठिनाइ छ भनेर यो चेक गर्ने मेकानिजम तपाईँहरूसँग छ? हामीले अहिले खास गरेर यो कस्तो भन्दाखेरि यो अभिमुखीकरणमै हामीले चाहिँ बढी फोकस गरिरहेका छौँ, किनभने अहिले यो स्थानीय तहहरू नयाँ संरचनामा भर्खरै काम गरिरहेको अवस्था छ। यो पहिलो चरणको चुनावबाट आउनुभएको नेतृत्वले कार्य सम्पन्न गरेर अब दोस्रो चरणको चुनावबाट निर्वाचित प्रतिनिधित्व हुनुहुन्छ र उहाँहरू समक्ष त्यहाँ काम गर्ने प्रशासकीय संरचना अथवा निर्वाचित जनप्रतिनिधिहरूसँग चाहिँ हामीले फलोअप गरिरहेका छौँ र यी निर्देशिकाहरू, यी जुन यो कानुनी व्यवस्थाहरू यसलाई चाहिँ सबै पालिकाहरूमा पुर्याउनको निम्ति सङ्घीय मामिला मन्त्रालय मार्फत पनि हामीले चाहिँ अलिकति कम्युनिकेट गरेका छौँ। अब यो स्थानीय सरकारले आफ्नो क्षेत्रभित्र रहेका विकट तथा दुर्गम गाउँहरूमा अपाङ्गता भएका व्यक्तिका लागि अपाङ्गता परिचय पत्र लगायतका सेवाहरू सरल तरिकाले उपलब्ध गराउनका लागि घुम्ती शिविरहरू पो सञ्चालन गर्नुपर्ने हो कि त्यो गर्नुपर्नेमा यहाँ चाहिँ पालिकाले चाहिँ पालिकाको कार्यालय पुगेरै कोही सेवाग्राहीले म मनोसामाजिक अपाङ्गता मा छु भनेर भन्दा पनि उसले खोजेको सेवा सुविधा नपाउने, दुर्व्यवहार हुने अथवा हो र बाहिरबाट हेर्दा त हट्टाकट्टा नै देखिन्छ, खै प्रमाण भन्ने खालका कुराहरू गर्ने भन्ने गुनासो पाइयो कि अब यो सरकार अभिभावक हुनुपर्ने ठाउँमा सरकारबाटै दुर्व्यवहारको शिकार हुनुपर्दा त यसले हामी उल्टो बाटो हिँडिरहेको देखाउँदैन?
कहीँ कहीँ त्यस्तो यहाँले भने जस्तो समस्याहरू आएको हुनसक्छ। राज्यले त विभेद गर्न पाउँदैन होइन, राज्य त सबैको अभिभावक हो। राज्यले त्यो सबैको समस्या समाधान गरिदिनुपर्छ, त्यसको सुन्नुपर्छ र त्यसको निम्ति चाहिँ हामीसँग हाम्रो चाहिँ कानुनी संरचनाहरू छ, संविधान छ, हाम्रा ऐनहरू छन्, नियमावली छन्, कार्यविधिहरू छन् र त्यसलाई फलो गरेर चाहिँ हामी त्यसलाई चाहिँ कार्यान्वयन गरिरहेका छौँ। यहाँले भने जस्तो कहीँ कहीँ त्यस्तो चाहिँ समस्याहरू आएको हुनसक्छ र त्यो समस्यालाई नआओस् भन्नको निम्ति हामीले चाहिँ अरू संयन्त्रहरू पनि प्रयोग गरेर, अरू सामाजिक सङ्घ संस्थाहरू पनि प्रयोग गरेर त्यसलाई चाहिँ सुल्टाउँछौँ। र यहाँ चाहिँ कस्तो छ भन्नुहुन्छ भने हरेक पालिकामा एउटा चाहिँ सामाजिक परामर्शदाता नियुक्ति गर्नुपर्छ भन्ने व्यवस्था छ र त्यो साइको सोसियल काउन्सिलिङ गर्ने चाहिँ व्यक्ति या त नियुक्ति गर्नुपर्छ या त त्यसले चाहिँ कुनै तोक्नुपर्छ कसैलाई चाहिँ त्यहाँ एउटा व्यवस्था त्यसको तपाईहरुले यहाँबाट भनेर त हुँदैन नि, कि तोकिएन भनेर हेर्ने संयन्त्र हुनुपर्छ अथवा दण्ड सजायको व्यवस्था हुनुपर्छ हैन र? त्यही त, त्यो सबैले यस्तो व्यवस्था गर्नुपर्छ भनेर हामीले परिपत्र पनि गरिसकेका छौँ र अनि कुन पालिकामा चाहिँ त्यस्तो तोकिएन भनेर पनि हामीले चाहिँ फेरि यो भेरिफाई पनि गर्दैछौँ। नियुक्ति पनि गर्नुभएको छ त्यस्तो काउन्सिलिङ गर्ने व्यक्ति, कसैले चाहिँ नियुक्ति नगरेर चाहिँ त्यो कन्सल्टेन्टको रूपमा तोक्नु भएको छ र जहाँ आवश्यकता पर्छ त्यो मनोसामाजिक परामर्शदाताले सेवा दिइराखेको छ र उसले के गर्छ त भन्दाखेरि यसमा यो व्यक्तिमा यो समस्या छ, मानसिक समस्या छ अथवा मनोसामाजिक समस्या चाहिँ देखिएको छ भनेर उसले आइडेन्टिफाई गर्छ। मनोसामाजिक अपाङ्गतामा रहेका व्यक्तिहरूको अधिकार सुनिश्चित गर्ने कार्यलाई सहजीकरण गर्नुको लागि मन्त्रालय अब कसरी अगाडि बढ्छ, तपाईहरु कतिको प्रतिबद्ध हुनुहुन्छ? यो कस्तो छ भन्नुहुन्छ भने यो एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो र यसको लागि मन्त्रालयले के छ यहाँ नीति बनाउँछ, यसले कानुनहरूलाई कार्यान्वयन गर्छ र यो कसरी गर्छ त भन्दाखेरि यहाँ सङ्घमा महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय छ, त्यसपछि हाम्रा 7वटा प्रदेशहरूमा सामाजिक विकास मन्त्रालय छ, त्यहाँ सामाजिक विकास महाशाखा हुन्छ र त्यसले यो सेक्टर चाहिँ नि त्यसले ह्यान्डल गरेको हुन्छ र त्यो प्रदेश मार्फत त्यसले चाहिँ काम गरिरहेको प्रदेश मार्फत हामी स्थानीय तहहरूमा सबै स्थानीय तहहरूमा त्यसको मार्फत चाहिँ हामी कम्युनिकेसन गर्ने अथवा कोअर्डिनेसन गर्ने र एउटा प्रदेशले उसको अन्तर्गत रहेका सबै पालिकाहरूमा यी व्यवस्थाहरूलाई कसरी कार्यान्वयन भएको छ अथवा भएको छैन अथवा के गर्नुपर्छ भनेर चाहिँ त्यसले चाहिँ कोअर्डिनेसन गरेको हुन्छ र हामी प्रदेशसँग पनि टाइअप भएर पालिकाहरूसँग चाहिँ पुग्ने प्रयास गरिरहेका छौँ। हामी सबै ठाउँमा नपुग्न सक्छौँ तर संयन्त्र चाहिँ त्यो मेसिनरी चाहिँ फिट भयो भने त्यो चाहिँ त्यहाँसम्म पुग्छ। त्यसैले अब हामीले चाहिँ के गर्छ, यो सरकारी संयन्त्र भयो, त्यसपछि फेरि यो क्षेत्रमा काम गर्ने थुप्रै गैर सरकारी सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यस्तो अवस्था छ है भनेर हामीले चाहिँ परिचालन गरिरहेका छौँ। परिचय पत्र सहज ढङ्गबाट पाउनका लागि कस्तो वातावरण बन्नुपर्छ होला र यसका लागि को जिम्मेवार हुनुपर्छ? जनताको घर दैलोमा पुगेको सरकार भनेको स्थानीय सरकार हो। स्थानीय सरकारमा पनि त्यहाँ वडा लेभल सबभन्दा नजिकको चाहिँ वडा हो। त्यो वडाले त्यो वार्ड लेभलमा त्यहाँ चाहिँ यो मानसिक मनोसामाजिक अपाङ्गता भएका व्यक्तिको समस्या त्यसलाई क्याटेगोराइज गरेर त्यो व्यक्ति पहिचान गरेर त्यसलाई मनोसामाजिक परामर्श दिने अथवा त्यसले पाउने अधिकार त्यो जुन चाहिँ सेवा सुविधा हो त्यसको निम्ति सम्बन्धित अस्पतालमा पुर्याउने, उपचार गर्ने, परिवारमा पुनर्मिलन गराउने यस्ता कामहरू त्यहाँ वडा लेभलबाट गर्नुपर्ने हुन्छ। उहाँहरूलाई यसमा थप ओरिएन्टेसन अथवा चाहिँ उहाँलाई अभिमुखीकरण गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। हामी त्यही दिशातिर अगाडि बढिरहेका। अपाङ्गता कसैको रहर वा इच्छा होइन, यो कुनै जात, धर्म, लिङ्ग वा क्षेत्र विशेष भनेर तोकिएको पनि हुँदैन। जसलाई पर्यो न सार्न मिल्छ न साट्न मिल्छ। तर अपाङ्गता भएका व्यक्तिले भोगिरहेको कठिनाई, अवरोध तथा विभेदप्रति संवेदनशील हुँदै उनीहरूका लागि सेवा, सुविधा र पहुँचको अवसरबारे आवाज उठाउन भने सकिन्छ। राज्यलाई अपाङ्गता भएका व्यक्तिको सम्मानपूर्वक बाँच्ने अधिकारबारे खचखच्याउन भने सकिन्छ। आजको विभेदलाई अवसरमा परिणत गर्न भने पक्कै सकिन्छ। त्यसमा राज्यको प्रमुख दायित्व हुने नै भयो। त्यसका अलावा परिवार, समाज र सरकारवाला सबैले सघाउनुपर्छ। मनोसामाजिक अपाङ्गता बारेको बुझाइमा जनचेतनाको अभाव प्रष्टै छ। राज्यले कानुन निर्माण मात्र गरेर ठुक्क हुन मिल्दैन। त्यसको कार्यान्वयनमा आएका जटिलता के छन् तिनको पहिचान गरेर हल गर्नुपर्छ। जताततै अवरोधहरू छन्, अप्ठ्याराहरू छन्, तर हरेक नागरिकले सम्मानपूर्वक र बराबरी हैसियतमा बाँच्न पाउने अधिकारको प्रत्याभूतिका लागि अवरोध र अप्ठ्यारा चिर्नुपर्छ। मनोसामाजिक अपाङ्गता भएका व्यक्तिको पहिचान सहितको परिचय पत्र वितरणले त्यस्ता व्यक्तिहरूको अवसरमा पहुँच बढ्छ।
स्वास्थ्य सेवाको सुविधा प्राप्त हुन्छ। संवैधानिक र कानुनी रूपमा नागरिकले पाउनुपर्ने अधिकार र सेवा सुविधाबाट कोही पनि वञ्चित हुनु हुँदैन। मनोसामाजिक अपाङ्गता भएका व्यक्ति यी सुविधाबाट वञ्चित भइरहेका छन् भन्ने कुरा बुझ्न ढिला नहोस्। मनोसामाजिक अपाङ्गता भएका व्यक्तिलाई पनि सामाजिक रूपमा बहिष्करण नगर्न तपाईँ हामी सबै जागरुक हुन आवश्यक छ। अर्को साता मानसिक सुस्वास्थ्यको अर्को विषय लिएर आउनेछु। आजको कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्ते।